चाहिँ उच्च प्रदेश सुब्बा हो। तपाईँले कति पर्सेन्टेज ल्याउनुभयो? मैले चाहिँ एचएसमा 89.4 लिएको छु। तपाईँको के विभागमा हुनुहुन्थ्यो? म चाहिँ 11-12 चाहिँ मैले आर्ट्स लिएको थिएँ, आर्ट्स स्ट्रिम। अनि आज तपाईँलाई यो जुन हाइएस्ट मार्क्स ल्याउनुभएको छ, के भन्न चाहनुहुन्छ? सबसे फर्स्ट त म मेरो टिचर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उनीहरूले गर्दा नै, उनीहरूको परिश्रमले गर्दा नै मेरो यत्रो मार्क्स आउन सक्यो। साथसाथै मेरो प्यारेन्ट्सहरूलाई पनि, उहाँहरूलाई पनि थ्याङ्क्यु भन्छु, किनकि उहाँहरूले मलाई सपोर्ट नगरेको भए सायद म यति मार्क्स ल्याउनु सक्थिनँ होला। र सबैको सपोर्टले गर्दा नै म यतिको मार्क्स ल्याउन सफल भएको छु। तपाईँले एक्जाम अवधिमा तयारी कस्तो प्रकारले गर्नुभएको थियो? मैले चाहिँ यो फाइनल इक्जामको लागि तयारी चाहिँ पहिल्यैदेखि सुरु गरेको थिएँ। अब यो स्कुल लाग्नु थालेकोदेखि नै मैले चाहिँ जति पनि मेरो बुक्सहरू हुन्छ मैले रेफर गर्न थालेको थिएँ। साथसाथै मैले बाहिरबाट अब जति सक्दो नलेजहरू गेन गर्थेँ। अन्त मैले अन्तिमसम्म नै, फाइनल इक्जामको लास्टसम्म नै मैले पढेर मैले यतिको मार्क्स लिएको। मतलब अब के कलेज जानुहुने कि अरू केही हजुर, म यो अब चाहिँ मैले कलेज ल्याउँछु भनेर सोचिरहेको छु। र स्ट्रिम चाहिँ म हिस्ट्री अनर्सतिर ल्याउँछु। अन्त जति सक्दो चाहिँ म यो दार्जिलिङमै कलेज गर्छु मेरो फाइनल फर्दर स्टडिजहरू छ। आउँदो जेनेरेसन तपाईँको मुनिको भाइहरूलाई के भन्न चाहनुहुन्छ, एउटा मेसेज के दिन चाहनुहुन्छ? मेरो अब भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जति सक्दो चाहिँ अगाडिदेखि नै प्रिपेयर गर्नु, आफ्नो इक्जाम मात्रै होइन आफ्नो अब जुनै पनि फिल्डमा हुन्छ नि, आफ्नो प्रिपेरेसन चाहिँ अगाडिदेखि नै सुरु गर्नु। अगाडिदेखि थाल्यो भने लास्टमा प्रेसर पर्दैन। अन्त जति कुल भएर इक्जाम दिन जान्छ त्यति नै दिमाग चल्छ। र उनीहरूलाई पनि म बेस्ट अफ लक भन्छु उनीहरूको इक्जामको लागि।